दर्शकबिन तपाईहरुलाई स्वागत गर्न चाहन्छौं राप्ती दर्पण टेलिभिजनको चिनारी कार्यक्रममा छौं र आज हामी आइपुगेका छौं राप्ती गाउँपालिका वडा नम्बर 8 बिजोरीमा र अहिले हामी छौं प्रदेश पूर्वाधार विकास प्राधिकरण जो 2077 साल माघमा यस ठाउँमा स्थापना भइसकेको छ र यो कार्यालयले के कस्ता क्रियाकलापहरू गर्छ र यो कार्यालय स्थापना भइसकेपछि यस देवखरी दाङतिर भएका राम्रा कामहरू के कस्ता छन् भन्ने बारेमा जानकारी लिने प्रयास गरिरहेका छौं। हाम्रो माझ हुनुहुन्छ यस कार्यालयका सहायक पाँचौं एम बहादुर केसी सर जो प्रशासन हेर्नुहुन्छ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। सर आएदेखि के कस्ता कामहरू यस कार्यालयको यस प्राधिकरणको हेरिरहनु भएको छ? म डिभिजन 1 कार्यालय रुकुम पूर्वबाट गत वैशाख 24 गते यहाँ काजसरा भएदेखि प्रसारण सहायकको रूपमा कामकाज गरिरहेको छु। विशेषतः मैले हेर्ने भनेको प्रसारण र जिन्सी सम्बन्धी कामहरू सहायक स्तरको रूपमा हेरिरहेको छु मैले अहिले। पूर्वाधार विकास प्राधिकरण भनेर भनिएको छ सर हैन, यो प्राधिकरण अथवा यो कार्यालयले गर्नुपर्ने के कति कामहरू चाहिँ रहन्छन्? विशेष गरी अब लुम्बिनी प्रदेशको राजधानी देवखरी उपत्यकालाई घोषणा भइसकेपछि देवखरी उपत्यकाको राप्ती गाउँपालिकाको पुरै भाग, गढवा गाउँपालिकाका 3वटा वडा र सिद्धगंगा नगरपालिकाहरू यहाँका 2वटा वडालाई समेटेर यो राजधानी घोषणा भए पश्चात यहाँ राजधानी स्थापनाको निमित्त निर्माण हुने पूर्वाधारका कामहरू सम्पन्न गर्नको लागि गर्ने उद्देश्यका साथ मुख्यमन्त्री कार्यालय अन्तर्गत रहेर प्राधिकरण गठन भएको हो। अब अहिले तत्काललाई प्राधिकरणले अहिले निर्माणका कार्यहरू डीबीआर को कामहरू सुरुवातको चरणमा छ, अब टुङ्गिने क्रममा छ। डीबीआर काम समाप्त भयो भने अनि चाहिँ अन्य निर्माणका कामहरू ल्यान्ड पुलिङका कुराहरू सबै कुराहरू सुरुवात गर्छ यसले। सर स्थान कहाँ तोकेको अवस्था छ? अब हामीले के पनि सुनेका थियौँ भने विगतमा माटो परीक्षण गर्दा माटोको तपाईको राम्रो भएन, पूर्वाधार खडा गर्नको लागि भन्ने कुरा पनि कता कता सुनेका थियौँ। कहाँ उपयुक्त छ यो गढवा, त्यसै गरी सिद्धगंगा र यो राप्ती गाउँपालिका कुन भेग? अब यो प्राविधिक विषयमा म पनि अनभिज्ञ छु। यो प्राविधिक कुराहरूमा माटो परीक्षणका कुराहरू यसमा पनि म पछि अलि कार्यालयमा 16 भएर वैशाखमै आएको हुनाले मलाई त्यति कुरा जानकारीमा आएको छैन र अहिले तत्काललाई प्राधिकरण मार्फत डीबीआर गर्ने कामहरू सुचारू भएको छन्। सम्भवतः अब डीबीआर कामहरू तपाईँको भदौ असोज कार्तिकसम्म सम्पन्न भयो भने त्यो पछाडि संरचना निर्माण गर्ने कुराहरूमा डीबीआरले दिएको निर्देशन र डीबीआरमा आएका सुझावहरू र डीबीआर मार्फत कहाँ बनाउने, कस्तो बनाउने, संरचनाहरू बनाउने, के गर्ने भन्ने कुराहरू त्यो पछाडि निर्केल होला। सर ढिलो किन भइरहेको छ? यो लकडाउनले अथवा कोरोना भाइरसले गर्दाखेरि काम गर्न असजिलो भइराख्या हो अथवा के कारणले ढिलो भइरहेछ? होइन, अब डीबीआर काम त लगभग तपाईँको यो मसान्त साउन भदौसम्म सम्पन्न हुनुपर्ने हो। अब बिचमा कोरोनाको दोस्रो लहरको महामारीले गर्दाखेरि अब 3 महिना जति त्यसले पनि ढिलो गर्यो र त्यो कारणले गर्दाखेरि अलिकति पछाडि जान गएको हो। अब तत्काल अब अलिकति सहज वातावरण भएको छ, अब छिटै टुङ्गेला। सर यो फेरि प्रदेशका मन्त्रालयहरूलाई राख्ने भनेर राप्ती प्राविधिक शिक्षालयका विभिन्न भवनहरू पनि प्रयोगमा लिएको भन्ने कुरा सुनेका छौँ नि सर। कति जति मन्त्रालय त्यहाँ रहन्छन् अथवा के रहन्छन्, कस्तो चाहिँ मान्नु भएको छ हजुरले? मन्त्रालयको रूपमा अब राप्ती टेक्निकललाई त्यहाँबाट स्थानान्तरण गरेर गढवा गाउँपालिकाको सरस्वती माईमा लाने भन्ने एक किसिमको निर्णय छ। त्यसमा अहिले तत्काललाई राप्ती टेक्निकल पनि नसरेको अवस्था छ। अहिले तत्काल एउटा मन्त्रालय ग्रामीण तथा शहरी विकास मन्त्रालय
त्यहाँ स्थापना भएको, तैपनि अब उद्घाटन मात्रै भएको छ, काम कुरो चाहिँ अब मुकाम कार्यालय बुटोलबाटै भएको स्थिति छ। अनि अब अहिले तत्काललाई मुख्यमन्त्री कार्यालयको सम्पर्क कार्यालयको रूपमा राजधानी व्यवस्थापन कार्यालय पनि त्यहाँ रहेको छ टेक्निकलभित्र। अहिले तत्काल राप्ती टेक्निकलभित्रका संरचनाहरूलाई प्रदेश सरकारले पूर्ण रूपमा प्रयोगमा ल्याएर सञ्चालन गरेको स्थिति छैन। त्यो दुविधाको राप्ती टेक्निकललाई सार्ने विषय र मन्त्रालय आउने विषयमा तालमेल नमिलेको हुनाले पनि ढिलो भएको जस्तो लाग्छ। तत्काललाई सम्भवतः अब राप्ती टेक्निकललाई राम्रो व्यवस्थापनसहित व्यवस्थापन भए पश्चात छिटो आउँथ्यो भन्ने लाग्छ। अनि त्यसको लागि पहल कदमी त अब प्रदेश सरकारले गरिरहेको अवस्था छ, गर्ला। सर यो प्राधिकरणमा तपाईँहरू कतिजना कर्मचारीहरू हुनुहुन्छ, कुन कुन क्षेत्रका प्राविधिकहरू हुनुहुन्छ भनिदिनुहोस् न। अब यहाँ चाहिँ हाम्रो प्रमुख कार्यकारी अधिकृत इन्जिनियरिङ क्षेत्रकै प्रमुख कार्यकारी अधिकृत लगायत हामी 16 जना कर्मचारी छौँ। यसमा प्रसारण प्रमुखको रूपमा दुईतिर जिम्मेवारी हेर्ने गरी प्रसारणको सहायक अधिकृत स्तर 7 हौँ। सन्तोष सर यातायात कार्यालय भालबाङ र यता दुईतिर दोहोरो जिम्मेवारीका साथ हेर्नु भएको छ। अनि सहायक स्तर प्रसारणमा मैले गरिरहेको छु। अनि प्रमुख कार्यकारी अधिकृत इन्जिनियरिङतर्फकै हुनुहुन्छ प्रमुखज्यू। अनि प्रसारण अन्तर्गत लेखा अधिकृत एकजना हुनुहुन्छ 6औँ। अनि आर्किटेक्ट इन्जिनियर, ड्राफ्ट इन्जिनियर, सिभिल इन्जिनियर लगायत अनि कार्य सहयोगी, हल्का सवारी चालक लगायत हामी 16 जना यस प्राधिकरणमा कार्यरत छौँ। सर तपाईँको कार्यक्षेत्र लुम्बिनी प्रदेश सबै ठाउँ नै हो, सबै जिल्लाहरू नै हो। अहिले विशेष फेरि यो देवघरीका एरिया, दाङतिरको एरिया मात्रै हेरेको अवस्था छ अथवा अन्य जिल्लाहरूका पनि यस्ता प्राधिकरण सम्बन्धीका कामहरू हेर्नुहुन्छ? अहिले तत्काललाई अब प्राधिकरणले हेरेको देवघरी यही भित्र दाङ जिल्लाभित्रकै आयोजनाहरू र बुटोल क्षेत्रका बुटोलतिरका आयोजनाहरू पनि लुम्बिनी अस्पताल का कामहरू पनि भएका छन्। अब अहिले तत्काललाई तीहरू कामहरू हेरिरहेको अवस्था छ। केसी सर, अब आएदेखि यो कार्यालय स्थापना भएदेखि अहिलेसम्म आजसम्म आइपुग्दा भनौँ के कस्ता राम्रा कामहरू अथवा उपलब्धिमूलक केही कामहरू गरेको जस्तो चाहिँ छ हाम्रो कार्यालयले, प्राधिकरणले विशेष त अब आएदेखि यहाँ अब समन्वयका कुराहरू पहिलो कुरा समन्वयका कुराहरू छन्। यहाँकै स्थानीय निकायहरू सँगको समन्वय, यहाँको जनसमुदायसँग समन्वय गरेर मास्टर प्लानको विषयमा पनि डिपिआरको विषयमा पनि ती समन्वयका कुराहरू भइरहेका छन् र अन्य कुराहरूमा सबै क्षेत्रलाई समेटेर लाने विषयमा समन्वयकारी भूमिकाको निर्वाह चाहिँ समन्वयका कुराहरू साथ सहयोगका कुराहरू गरिहाल्नुभयो। अब सबैको साथ सहयोग स्थानीय तहको विशेष भन्नुभएको छ। स्थानीय तहले तपाईँहरूलाई गर्ने सहयोगहरू के रहन्छन् सर? स्थानीय तहले अहिले सहयोग गर्ने कुराहरूमा अब मास्टर प्लानको सन्दर्भमा समुदायमा भएका कुराहरू, सूचनाका कुराहरू हुन्छन्, समन्वयका कुराहरू हुन्छन्, सहजीकरणका कुराहरू, ती कुराहरूलाई स्थानीय निकायले सहयोग गरेको अवस्था छ, गरिरहेको अवस्था छ। अब त्यो हिसाबले विशेषतः राप्ती गाउँपालिका अन्तर्गतको जनप्रतिनिधिको टिमले चाहिँ सहयोग। सर यो कार्यालय यहाँ आउनुभन्दा अगाडि लुम्बिनी अथवा भनौँ बुटोलमै थियो होइन सर? अब त्यहाँ रहँदाको तपाईँको फरक अथवा केही फाइदाहरू जस्तो मान्नु भएको छ अथवा के छ कस्तो? होइन, अब राजधानी घोषणा भइसकेपछि राप्ती उपत्यकालाई राजधानीको रूपमा स्थापना गर्ने, राजधानी बनाउने भन्ने कुराहरू भइसक्यो त बुटोलभन्दा त यहाँ त फरक नै छ। अब अन्य कुराहरूमा प्रशासनिक कुराहरूमा अन्य सुविधाको विषयमा बुटोल नै सहज होला। अब विशेष त अब बजारीकरण नभएको स्थिति छ यहाँ, ती कुराहरूले। तर अन्य कुराहरूमा भन्दा काम गर्ने कुरामा सहजताको हिसाबले त
राजधानी क्षेत्र नै भएको हुनाले यही नै ठिक सहज होला छ अहिले। कर्मचारीहरू फेरि कता कता हामीले के सुन्छौँ भने विभिन्न यस्ता मन्त्रालयतिर विभागतिर अथवा प्राधिकरणतिर अपुग हुने र ठिक समयमा काम सम्पन्न हुन सक्ने कर्मचारीले गर्दा पनि जनशक्तिको अभावका कुराहरू पनि हुन्छन् नि सर? के छैन, जनशक्तिको विषयमा त छ हामी कहाँ त्यस्तो छैन। अब तत्कालै मास्टर प्लान सिद्धियो, कार्यक्रमहरू सम्पन्न भयो, स्ट्रक्चर कामहरू सुरु भयो भने त जनशक्तिको अभावले गर्दा कर्मचारीको अभावले गर्दाखेरि काम रोकिने अवस्था छैन, त्यस्तो छैन। सबै क्षेत्रबाट अब यहाँ अब समुदायको स्तरबाट अनि राजनीतिक स्तरबाट सबै कुराहरूले सहजता भयो भने त कामको लागि त कर्मचारी लेभलबाट त्यस्तो ढिला सुस्ती हुने अवस्था छैन, एभाइलेबल छ। फेरि विशेष गरी हामीले के पनि सुन्छौँ भने सर, यस्ता पूर्वाधार विकास प्राधिकरण अथवा विभिन्न पूर्वाधार सम्बन्धीका मन्त्रालय विभागहरूतिर अलि अनियमितता हुने, विभिन्न सामान खरिद प्रकरण होस् अथवा विभिन्न टेन्डर प्रक्रिया होस्, विभिन्न कुराहरूमा अलिकति अनियमितता भ्रष्टाचारका कुराहरू पनि सुन्ने गर्छौँ होइन सर? किन आउँछ जस्तो लाग्छ हजुरलाई? होइन, त्यो विषयमा त हामी सचेत छौँ। आर्थिक नियमावलीको परिधिमा रहेर ती नियमअनुसार जे कुराहरू नियमले गर्ने उल्लेख भएको छ त्यो अनुसारमा मात्रै हुन्छ। अन्य विषयमा त त्यो नियमलाई मिचेर गर्ने कुरो हुँदैन, त्यसमा हामी चाहिँ सजग छौँ त्यो विषयमा त। सर अब यो टेन्डर प्रक्रियाहरू सबै अनलाइन मार्फतबाट भन्ने कुरा छ नि सर? अनलाइन मार्फत सबै डिजिटलाइजेसन हुनु पर्यो भन्ने कुराहरू पनि छ। हजुर। अब यहाँ पनि त्यही भइरहेछ अथवा कार्यालयका सबै कामहरू के कसरी भइरहेको? त्यो सबै अनलाइन मार्फत हो, हाम्रो ठेक्कापट्टाको कुराहरू अनलाइन मार्फत अनि सबै कुराहरू त्यसरी भइरहेछ। अब के कस्तो मापदण्ड रहन्छन्? अब कसैले चाहिँ टेन्डर तपाईँले आह्वान गर्नुभयो टेन्डरको लागि अनलाइन फारम भर्नको लागि चाहिँ केही मापदण्डहरू त रहन्छ होला नि सर? के छ त्यस्तो? त्यसको त हाम्रो अब अफिसियल्ली मेल छ, त्यसमा हामीले सूचना प्रवाह पनि गरेका हुन्छौँ। हाम्रो प्रदेश पूर्वाधार विकास प्राधिकरणको वेबसाइट छ, त्यो वेबसाइटमा हालेको हुन्छ, त्यसबाट सूचना प्राप्त गर्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूका त्यो तोकिएका क्राइटेरियाहरू हाम्रो नर्म्स अनुसार के तोकिएको छ त्यो अनुसार पुग्यो भनेपछि उहाँहरूको अनि छनौट प्रक्रिया हुन्छ, समिति हुन्छ, अनि मूल्याङ्कन समिति अनि छनौट समितिले अनि छनौट गरेर उसका क्राइटेरिया अनुसारको छनौट भएको कुराहरू पास अगाडि बढ्ने हो। यो अनुगमनका कुराहरू पनि बेला बेलामा आउने गर्छ नि सर? विकास पूर्वाधारका कामहरू सम्पन्न भइसकेपछि अनुगमन पनि गर्नुपर्छ, नियमनका कुराहरू पनि छन् नि सर? हजुर। हाम्रो काम अब ती कुराहरूमा त अनुगमनको अब संरचना निर्माण सुरु भइसकेपछि ती कुरालाई नियमित रूपमा अनुगमन गर्ने, त्यसमा नर्म्स अनुसार काम भएको छैन भन्ने कुराहरू त प्राधिकरण त सधैँ सचेत हुन्छ, अनुगमनको पाटोमा त सधैँ गर्छ। त्यो अहिले त हामी तत्काललाई अब कामै सुरु नभएको, प्रोजेक्ट नभएको हिसाबले त्यस्तो नभएको देखिएको होला अनुगमनको पाटाहरू। अन्य कुराहरू काम सुचारू भयो भने त अनुगमनको पाटोलाई एकदमै चुस्त दुरुस्त एकदम फास्ट तरिकाले लहर जानुपर्ने हुन्छ गइरहेको अवस्था। अब सर तपाईँलाई यहाँ काम गर्न भनेर खटाएको अवस्था पनि छ लुम्बिनी प्रदेशले, अब यति वर्षसम्म भ्याइसक्नुपर्छ भन्ने केही छ सर? के छ त्यस्तो मापदण्ड त अब यो विरत छ। अब यो स्मार्ट सिटी बनाउने कुराहरू यो लामै प्रक्रिया छ। अब निरन्तर रूपमा मास्टर प्लान आइसकेपछि मास्टर प्लानले कस्तो किसिमको खाका तयार गर्ने हो, डिपिआरको कुराहरू, त्यो पछाडि समय सीमा यति भन्ने कुराहरू त्यस्तो त एकुरेट छैन कि समय सीमा त लाग्न सक्छ। अब डिपिआरको कुरा सम्पन्न भइसकेपछि सबै कुराहरू नयाँ संरचना बनाउने कुराहरूमा त टाइम त लाग्छ नै। गएको आर्थिक वर्ष 2077 को कुल बजेट, त्यसै गरेकै खर्च रकम, त्यसै गरी यो वर्षको आर्थिक वर्षको के छ सर बजेटको कुराहरू गर्दैन? अब यो विषयमा गत अबमा लगभग 5.6 करोडको हाराहारीमा बजेट चाहिँ आएको हो। त्यसमा 4.5 करोडको हाराहारीमा खर्च देखिन्छ पुँजीगत तर्फको। यो अबमा 6 करोड अनुमानित बजेट चाहिँ हामी प्रस्ताव गरेका छौँ। यसरी हामीलाई जानकारी गराइदिनु भयो यो प्राधिकरण सम्बन्धी, त्यसको लागि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। प्राधिकरणको विषयमा मेरा
केही भनाइहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।